धेरै मान्छेले युवाहरूसँग आश गरेका छन्। उहाँले केही युवाहरूको बारेमा अघि चर्चा परिचर्चा पनि गर्नुभयो। राजनीतिमा आउँदा पार्लियामेन्टमा आउँदा एउटा कुरा गर्ने, टेलिभिजनमा जाँदा अर्को कुरा गर्ने, जनतासँग जाँदा एउटा कुरा गर्ने, नेतासँग जाँदा अर्को कुरा गर्ने, जुन पद्धतिका साथीहरू आउनु भएको छ महत्त्वाकांक्षाका साथ, त्यो बारेमा हामी पनि नजिकबाट निगालिराखेका छौँ। मैले फेरि पनि भने यति ओम्नी मात्र होइन, अहिले कोर टिमका कुराहरू पनि आएका छन् नि नजिकबाट हेर्दाखेरि, ती बारेमा पनि छानबिन हुनुपर्दछ। त्यो मात्र होइन, भर्खरै तपाईँले देख्नुभयो राष्ट्रिय परिचय पत्रको कुरा, जुन पूर्व गृहमन्त्रीले परिचय पत्र को टेन्डर गर्नुभयो, वर्तमान गृहमन्त्री आएर त्यसलाई रद्द गर्नुभयो। रद्द गर्नुपर्ने कारण के थियो त्यो कुरा गृहमन्त्रीले सबैलाई जानकारी गराउनुपर्छ। कसका कार्डले बदमासी भएको छ त्यो कुरा पनि जानकारीमा आउनुपर्छ भन्ने हाम्रो धारणा छ। तपाईँले राम्रो काम गर्नुभयो भने त्योभन्दा राम्रो काम गरेर म अगाडि जाउँ भन्ने होइन, कसरी यसको खुट्टा तानेर अगाडि जाउँ, कसरी ब्याक बाइटिङ गरेर अगाडि जाउँ, कसरी क्रिटिसिजम गरेर अगाडि जाउँ भन्ने प्रवृत्तिको इतिहास पढेकाले आज हामी पनि त्यही काम गर्दैछौँ। तर कसैले राम्रो गर्यो भने त्यसलाई ठिक गरिस्, चाहे त्यो सत्तापक्षको होस् चाहे प्रतिपक्षको होस्, एउटै आँखाले हेर्नुपर्छ भन्ने मेरो धारणा छ। नागरिकता विधेयकको कुरा आयो, यसमा एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने कहीँ पनि अहिलेको विधेयकमा उल्लेख गरिएको छैन। हिजोको संसदले गरेको काम आजको संसदले जसरी ओन गर्छ, त्यसै गरी हिजोको राष्ट्रपतिले गरेको कामलाई निरन्तरता दिने मात्रै काम अहिलेको राष्ट्रपतिले गर्नुभएको, कुनै नयाँ कुरा गर्नुभएको छैन। र यसमा नेपाली नागरिकका छोराछोरी जसका बाबुआमा नेपाली छन् तिनीहरूका छोराछोरीले नागरिकता पाउने कुरा मात्र उल्लेख गरिएको छ, कुनै अर्का देशबाट आएकालाई अङ्गीकृतलाई होस् चाहे वैवाहिक नागरिकता प्रदान गर्ने कुनै कुरा उल्लेख गरेको छैन। यो भ्रमको काममा कोही नलागदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तर यो सर्वोच्च अदालतको विचाराधीन विषय छ, यसमा पनि म धेरै प्रवेश गर्न चाहिनँ। क्याबिनेटको निर्णय नै सर्वोच्च अदालतले कुन प्रक्रियाबाट गयो भनेर मागिसकेको होला। हामी कानुनी राज्यको पक्षमा हुन्छौँ, हामी मान्छौँ। म अदालतलाई थर्काउने तर्साउने घेरो अदालतले भन्ने पक्षमा छुइनँ। मेरो पक्षमा फसेल आउँदा ठिक, अर्काको पक्षमा फसेल आउँदा बेठिक भन्ने पक्षमा पनि छैन। हामी कानुनी सिद्धान्तका आधारमा कानुनी राज्यको पक्षमा हामीले संविधान निर्माण गरेका हौँ, र संविधान अनुसार त्यसको व्याख्या गर्ने अधिकार नेपालको सर्वोच्च अदालतलाई मात्र भएको, र कानुनी राज्यलाई अझ दह्रो बनाउने पार्टीको कार्यकर्ता भएकोले म मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्यलाई अझ दह्रोका साथ लानुपर्छ भन्ने हुँदा म सर्वोच्च अदालतले गरेको निर्णयलाई हिजो पनि सम्मान गरियो, भोलि पनि गरिनेछ। कानुन सम्मत, नियम सम्मत, संविधान सम्मत भएका निर्णयलाई हामी स्वागत गर्छौँ। त्यसैले यस विषयमा म धेरै प्रवेश गर्न चाहिनँ। भारत भ्रमण गरेको बादशाह मैले भने, यहाँ कहिलेकाहीँ हामीले चाइनाको राष्ट्रपतिलाई दुईवटा गैँडा दिएर पठाउँ, चाइनालाई त्यहाँको राष्ट्रपतिलाई त्यो गैँडामाथि हिँडाएको मैले देखिनँ। चाइनाले हामीलाई रेड पन्डा दियो, तपाईँहरूलाई थाहा होला। यहाँ ल्यायौँ हामीले रेड पन्डामाथि, फेरि हिजो राजा रानी को प्रधानमन्त्रीलाई हामीले घुमायौँ न, अहिले रागा, जहाँ हेर्नुहोस् रागा, जहाँ हेर्नुहोस् भैँसी, संसदमा त्यही, यहाँ बाटामा त्यही, टेलिभोनमा त्यही, टिकटकमा त्यही, अरू त हामी हेर्नै पाउँ। कमसेकम हामी परिवर्तन हौँ, मुलुक कहाँ गइरहेको छ। हामी एकातिर हेर्नुहोस् आफू इन्कम सोर्स नभएर विदेशीसँग हात फालेर 21 खरब रुपियाँ घाटामा गएको बेलामा हामी बजेट मुलुकमा ल्याइरहेका छौँ। वैदेशिक ऋण मात्रै 10 खरब 70 अरब रुपियाँ छ हामीले तिर्नुपर्ने। त्यसै गरी स्वदेशी हामीले लिएको ऋण 10 खरब 67 अरब रुपियाँ तिर्नुपर्ने छ, जम्मा 7 अरब मात्र स्वदेशी र विदेशी। यो बेलामा 17 खरब 51 अरब 31 करोडको हामीले अहिले बजेट ल्याएका छौँ। बजेट एउटा कुरा चाहिँ सही हो, बजेटले हामीले वितरणमुखी गऱ्यौँ न, जहाँ पनि दिन्छौँ भन्यौँ न, हामीले पानी जहाजका कुरा गऱ्यौँ न, रेलका कुरा गऱ्यौँ न, हामीले भ्यू टावरका कुरा गऱ्यौँ न, केही कुरा सक्ने सम्बन्ध राख्ने कुराहरू छन्, पब्लिकसँग जाने कुराहरू छन् भने त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर भनेका छौँ। बजेट ल्याउँदा केही कुरा कमी कमजोरी भएका छन्। प्रभावशाली व्यक्तित्वको ठाउँमा, केही नेताका नजिकका ठाउँमा बजेटहरू बढिराखिएको हामीले पनि देखेका छौँ। त्यो यो सरासर गल्ती हो। हामी समावेशी संविधान बनायौँ, कानुन बनायौँ, समावेशी प्रतिनिधित्वको विकास गऱ्यौँ,
तर बजेट चाहिँ समावेशी हैन, आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्ना नाता, आफ्ना दातामा लाने प्रवृत्ति हामी पनि विरोध गर्छौँ। यो कुरामा हामीले सबैसँग भनिसकेका छौँ र बजेटलाई अझ सन्तुलित पारामा लाने कुराको विकास गर्दै जाउँ भन्ने हाम्रो पनि लक्ष्य छ। हामी त्यही बाटोमा जान्छौँ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। बजेट साह्रै खत्तमै भयो, यो त कामै नलाग्ने भयो। अर्थमन्त्रीले 3 घन्टा 4 घन्टा पढ्नुभयो, बजेट चुहावटको कुराहरू पनि आयो। हामीले हिजोका दिनमा सिसी क्यामेरा मुसाले काटेको पनि देखेकै हो, भएकै हुन्। तर त्यस्तो गल्ती अहिलेको अर्थमन्त्रीले जहाँसम्म एउटा टाइपिस्ट नयाँ नियुक्ति गरेर अहिले त्यसमार्फत चुहाइयो भन्ने कुरा पनि आइयो। रामकृष्ण श्रेष्ठ भन्ने जो टाइपिस्ट नियुक्ति गरिएको थियो, त्यो विष्णु पौडेल 15 गते अर्थमन्त्रीबाट राजीनामा दिनुभयो, अहिलेको सरकारबाट हट्नुभयो। अहिलेको अर्थमन्त्री चैतको 17 गते शपथ ग्रहण गर्नुभएको थियो, उहाँको नियुक्ति 19 गते भएको छ, टिप्पणी 15 गते उठेको छ। ए 23 गतेदेखि लागू हुने गरी फागुन 23 गतेबाट असार मसान्तसम्म लागू हुने गरी टिप्पणी उठाइएको छ। तिनै व्यक्तिबाट चुहावट भयो भनेपछि व्यक्ति कसले लिएका थिए, किन लिएका थिए, को सचिव थियो, कसले नियुक्ति गर्यो, त्यो पछि छलफल होला। चुहाइएको भए त्यहाँबाट हो, अहिलेको अर्थमन्त्रीले बजेट चुहाएर देशलाई अपराध गरेको भन्ने पक्षमा म जान्न, यो बिस्तारै छानबिन हुँदा पनि थाहा भयो। तत्कालै नेकपा एमाले नै मुठी कसरी संसदमा उफ्रिनु भएको थियो, यी कुराहरू भएपछि उहाँहरू थचक्कै बस्नु भएको छ। यसमा मैले धेरै प्रवेश गर्न चाहिँ, जहाँसम्म अब म कसैलाई गाली पनि गर्न चाहन्न, सत्ता पक्ष प्रतिपक्षको कुराको रूपमा। अब गठबन्धनको कुरामा अहिले कोहीसँग सधैँ पानी बार पार हुनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छैन। नेपालको प्रजातान्त्रिक आन्दोलनमा कुनै हैसियत नभएका, राजनीति हैसियत कहिल्यै नगरिएका पार्टीहरू त अहिले म हुँ भनेर डुक्रिँदै आएका छन् भने, हिजो लोकतन्त्र प्राप्तिका लागि, जनताको अधिकार स्थापित गर्नका लागि, जनतालाई अझ बढी अधिकार दिलाउनका लागि सँगै हिँडेका पोलिटिकल पार्टीहरू एक भएर जानुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर आजभोलि नै सत्ता तुरन्तै परिवर्तन हुन्छ भन्ने पक्षमा पनि मैले त्यो सम्भावना देखेको छैन। राजनीतिमा कोही पनि सदाको शत्रु हुँदैन, सदाको मित्र हुँदैन, मिलेर जान सक्ने आधारहरू धेरै छन्। मुलुक निर्माण गर्ने हो भने मैले एउटालाई गाली गरेर अर्कोले अर्कोलाई गाली गरेर मुलुक बन्दैन, हामी एक आपसमा मिलेर जाँदा मुलुक बन्छ। जुन झन् अहिले जुन अस्थिरताको राजनीति देखेको छ, जुन झन् तपाईँको छिट्टै हामी सत्तामा नपुगी हुँदैन, हामी नै नभई हुँदैन, हामीले नगरी हुँदैन भन्ने प्रवृत्तिलाई जवाब दिन पनि हिजोको प्रजातान्त्रिक आन्दोलनमा लडेका शक्तिहरू एक ठाउँ भएर जाँदा यसको फाइदा नेपाली जनता र देशलाई हुन्छ, अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रो म्यासेज जान्छ। यसको चाहिँ म ढिला छिटा पछिसम्म धेरै सल्लाह गर्दै जाँदा नयाँ परिणामहरू पनि आउन सक्छन्। तर तत्कालको त सम्भावना देख्दिनँ म, यसबारे पनि मेरो धेरै कुरा छैन। तपाईँहरूसँग अरू समसामयिक इस्युमा बोलौँला। आज मैले धेरै बोल्ने सत्तारूढ दलको भएर पनि होला, धेरै कुराहरू मैले बोल्नुपर्ने छैन। मैले आफ्ना कुराहरू सबै ठाउँमा स्पष्ट राखेको छु। म कसैलाई गाली पनि गर्न चाहन्न। हेर्नुहोस्, मुलुकमा गाली गरेर मुलुक निर्माण हुँदैन। अब कमसेकम एउटाले अर्कोको राम्रो कामको प्रशंसा गरौँ, नराम्रो कामको आफैभित्र छ भने विरोध गरौँ। यो प्रवृत्तिले हामी सबैलाई फाइदा हुन्छ।